आमा रुनु भो अनि मैले एकछिन भो नरुनु आमा के गर्ने यस्तै हो भनेर किन रोको मेरो छोराहरूसँग यो छोरीहरूसँग मैले यो ह्याप्पी बर्थडे उहाँहरूले जसरी भन्नुहुन्छ अब 100 वर्षसम्म पनि तर यस्तै मैले उहाँहरूको साथ पाइरहेँ भने 100 वर्ष त होइन 10-15 वर्ष चाहिँ जान्छु कि भन्ने मलाई पनि आँट आएको छ है यही यही चुप्पा यस्ता यस्ताहरूले खाइदियो भने के हुन्थ्यो इन्डस्ट्रीमै नेपाली इन्डस्ट्रीमै लगभग मलाई लाग्छ पुरानो धेरै उमेर पाएको एउटा कलाकार हाम्रो आमा हुनुहुन्छ त्यस कारणले गर्दा अहिले चाहिँ उहाँ 70 वर्ष पुग्नुभयो सिरियलभित्र बिहे नगर्दै भए पनि आमाले एउटा नाति माग्नु भएको छ राष्ट्रिय गान सकिएको छ ओके दर्शनमान बाब यतिखेर हामी हल्का रमाइलोको सुटिङ स्थलमा छौँ यहाँनिर जहिले आउँछौँ निकै नै रमाइलो हुने गर्छ आज पनि यहाँ आउँदा केही स्पेसल पक्कै पनि छ किनकि तपाईँले निकै नै मन पराउनु भएको काली आमाको आज जन्मदिन हो सबैलाई केक खुवाउँदै हिँड्नु भएको छ आज यो सेटमा आउँदाखेरि अब आउने एपिसोड धनै स्पेसल बनेको छ यो के रहेको छ त्यो एपिसोड त कुनै पर्छ तर यतिखेर अहिले बल्छीको आमा भन्नुपर्छ काली आमाको जन्मदिन बल्छी सरलाई नै अगाडि निम्ताएँ मैले अब आमाको जन्मदिन आज शुभकामना दिनुहोस् आमाको जन्मदिन आमा भनेपछि शब्दै राम्रो शब्दैमा चाहिँ सबै कुरा छ नि भनौँ न होइन र मेरो घरको आमा गोर्खामा हुनुहुन्छ र अहिलेसम्म घरको आमाको चाहिँ बर्थडे मनाएको छैनौँ हामीले होइन किनभने आमा उता हामी यता तर सिरियलको आमा र मलाई लाग्छ सिरियलको आमा घरको आमा एउटै किनभने उहाँहरूले यति नै माया गर्नुहुन्छ त्यस कारणले गर्दा आई लभ यु आमा मेरो मम्मीलाई मेरो आमा होइन र हामी जहिले पनि माया गर्छौँ र सबैभन्दा स्पेसल कुरा चाहिँ के हो भन्दाखेरि मैले अहिले पनि भने इन्डस्ट्रीमै नेपाली इन्डस्ट्रीमै लगभग मलाई लाग्छ पुरानो धेरै उमेर पाएको एउटा कलाकार हाम्रो आमा हुनुहुन्छ त्यस कारणले गर्दा अहिले चाहिँ उहाँ 70 वर्ष पुग्नुभयो त्यस कारणले 70 वर्षसम्म पनि यो जोस जाँगरको साथ आमा काममा हिँड्नु भएको छ मलाई यो चाहिँ एकदम खुसी लाग्छ सबै मेरो छोराहरूबाट यो जोस जाँगर आएको र हजुरहरूको मायाले गर्दाखेरि ओके अब निम्ताएँ मैले दाईलाई पनि निम्ताएँ अब यहाँ आज शुभकामना शब्द आज सबैले दिन्छौँ हामी एकै गरी गरेर पहिला शुभकामना शब्द लिइहालौँ विशेष गरी आर्टिस्ट खबर हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई नमस्ते हाम्रो बल्छीले भनिहाल्यो हाम्रो आमा सबैको आमा र धेरै माया गर्ने आमा र घरको आमा सिरियलको आमा हाम्रो आमा लाई जन्मदिनको धेरै धेरै शुभकामना मेरो घरको आमा र काली आमा नाम मात्रै काली आमा उहाँको मन चाहिँ गोरो छ आमासँग काम गर्ने अवसर पाइएछ उहाँहरूसँग यसरी होइन कमी कमजोरीहरू औलाइदिनुहुन्छ अगाडि यसरी बडा बाबु यसरी जाउ बाबु भन्नुहुन्छ आशिष दिनुभएको छ आशिष लागिरहेको छ अहिलेसम्म दर्शकको माया पाइरहेको छौँ होइन एकदम खुसी लागिरहेको छ जस दाइ के भन्नुहुन्छ प्लिज अब सर्वप्रथम त अब आमालाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना अब यसरी नै आमासँग जति हाँसी खुसीसँग हामी बिहान आमा आउने बित्तिकै सबको अनुहार उज्यालो हुन्छ आमा आउनुभयो आमा नमस्ते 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 भन्न पाइन्छ अब यो क्रम चाहिँ अघि कृष्ण दाईले भने जस्तो अझै 100 वर्षपछि पनि क्रम जारी नै रहोस् हामीले मनाइराख्न पाउँ आमासँग काम गरिराख्न पाउँ आमाको सबैभन्दा राम्रो स्वास्थ्य स्थिति यति राम्रो छ यो सधैँभरि यस्तै रहिरहोस् र हामीलाई कमी कमजोरी केही भयो भने आमाले पनि के भन्यो भने तैँले यो गलत गरिस् भने औल्याउनुहुन्छ अहिलेसम्म पनि अझ धेरै औल्याइदिएर हामीलाई एउटा ट्र्याकमा हिँडाइदिनुहुन्छ भन्ने हामीले अहिले पनि आश गरेका छौँ आमाबाट म सबैजनालाई निम्ताउँछु आइदिनुहोस् न स्टोजी आइदिनुहोस् सबैजना आइदिनु ल सबैको शब्द लिने हो आज हामीले सबैजना नमस्कार म सबैभन्दा पहिला त मेरो आमालाई धेरै नै माया गर्छु हामी है अनि आमालाई ह्याप्पी बर्थडे अनि यसरी गरी चाहिँ आमाको जुन हामीले यो 70 वर्षको जुन बर्थडे मनाउन पाएका छौँ आउँदा दिनहरूमा पनि धेरै बर्थडे मनाउन पाउँ र यसै गरी आमाको साथ साथ लागेर हामीले धेरै खुसी साथ यसै गरी सुटिङहरू गर्न पाउँ आमाको माया
र आशीर्वाद हामीले पनि धेरै पाउन सक्छौँ, होइन आमा? हजुर हजुर हजुर, ल फर्स्ट अफ अल आमालाई जन्मदिनको धेरै धेरै शुभकामना। यसै गरी वर्षौँ वर्षसम्म आमासँग होइन यस्तै गरी वर्ष वर्ष दिनमा जन्मदिन मनाउन पाइयोस्। आमाको यो 70औं भन्छ होइन, 70औं जन्मदिन होइन, यस्तै गरी 100औं जन्मदिनहरू पनि मनाउन पाइयोस्। रोग कष्ट केही पनि नलागोस् आमालाई, सधैँभरि निरोगी हुनुहोला आमा। आमा निरोगी भएर हाम्रै अगाडि काम गरिरहँदाखेरि, बिसन्चु भएर काम गरिरहनुभन्दा निरोगी भएर हाम्रै आँखा अगाडि काम गर्दाखेरि हामी यत्तिकै खुसी हुन्छौँ। सो ह्याप्पी बर्थडे आमा। थ्याङ्क यू बाबा। ल अब हाम्रो खाली आमा भनेको फिल्म इन्डस्ट्रिजकै अग्रज हुँदाहुँदै पनि हाम्रो हल्का रमाइलो टिमको त त्यसै पनि अग्रज हुनुहुन्छ काली आमा। हामी सबैको हामी र हाम्रो आदरणीय हामीले मान्नुपर्ने मान्छे उहाँको आज 70औं जन्मदिन हामीले मनाइरहेका छौँ। यसरी नै मैले अघि पनि भने 70 होइन, अर्को 170 हुन्छ नि, अर्को 100 पनि हामीले मनाउन पाऊँ। सधैँ सुस्वास्थ्य होस्, दीर्घायु रहोस्। र अर्को कुरो के भन्न चाहन्छु तपाईँहरूको यो आर्टिस्ट खबर मार्फत भने, हामी हल्का रमाइलोको टिम जति एउटा परिवार जस्तो भएर जसरी मिलेर बसेका छौँ र एकले अर्काको यो बर्थडे सेलिब्रेसन गरिरहेका छौँ, हामी सुटिङमा पऱ्यो भने त त्यसै यहीँ हामी स्पटमा गर्छौँ, तर सरप्राइज दिएर। यदि सुटिङ छैन भने पनि त्यसलाई बोलाएर ऊ हाम्रो बल्छी धुर्बेको फुटसल छ खरिबोटमा वनस्थलीमा, त्यहाँ चाहिँ सरप्राइज चाहिँ त्यहाँ पनि मनाउने गर्छौँ। अब मैले भन्न खोजेको चाहिँ जसरी हामी यो हल्का रमाइलोको टिम एकबद्ध भएर एकता भएर हामी यसरी गर्छौँ भने, हाम्रा देशका नेताले पनि कमसेकम देशका जनताहरूलाई यसरी एकताबद्ध गरेर गरिदिए कति राम्रो, कस्तो सुसंस्कृत हुन्थ्यो होला हाम्रो देश भन्ने कुरो गर्नुभयो। यसै तपाईँहरूको यो च्यानल मार्फत म चाहिँ यो सुझाव दिन चाहन्छु हाम्रो देशका अग्रजहरूलाई। धन्यवाद। अब पर्दाको हिसाब गर्ने हो भने यता अब बुहारी लगभग होइन, अब बुहारीको स्पेसल क्या हुन्छ? अब त्यही नै हो, सबैले भनिसक्नु भएको छ, फेरि रिपिट किन गर्नु होइन। जन्मदिनको धेरै धेरै शुभकामना आमा। नमस्कार सबैलाई। आमा हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, निरोगी रहनु, स्वास्थ्य रहनु, यति नै हो। फर्स्ट अफ अल त आमालाई आज भर्न गएको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हिँड्दा ठेस नलागोस्, कोट्दा केस नझरोस्, तिकानले सुख सधैँ सुख समाचार सुन्न पाओस्, आमासँग सधैँ यसरी नै जन्मदिन मनाउन पाओस्, आगुम दिनहरूमा पनि आमाको सुस्वास्थ्य राम्रो होस्। वान सेकेन्ड आमालाई ह्याप्पी बर्थडे आमा। थ्याङ्क यू भाइ कन्ट गरेको चाहिँ मेरो छोराहरूसँग यो छोरीहरूसँग मैले यो ह्याप्पी बर्थडे उहाँहरूले जसरी भन्नुभएको छ अब 100 वर्षसम्म पनि, तर यस्तै मैले उहाँहरूको साथ पाइरहेँ भने 100 वर्ष त होइन 10-15 वर्ष चाहिँ जान्छु कि भन्ने मलाई पनि आँट आएछ है। म भन्छु अब है आमालाई पहिलो फर्स्ट अफ अल त ह्याप्पी बर्थडे, एकदमै धेरै धेरै शुभकामना तपाईँलाई आमा। अनि हाम्रो आमा एकदमै प्यारी मान्छे हुनुहुन्छ है, मान्छे काली आमा भए पनि मन एकदमै राम्रो छ आमाको। अनि 100 वर्ष बाँच्नु तर हेल्दी भएर बाँच्नु, अनहेल्दी भएको आमा बिरामी हुनुभयो, आमालाई यस्तो भयो भनेको सुन्न नपरोस् हामीलाई। एकदमै तपाईँको स्वास्थ्य राम्रो होस् आमा। वान्स अगेन ह्याप्पी बर्थडे टु यु। थ्याङ्क यू। अब यस्तो राम्रो राम्रो छोरा छोरी सिकेर आएको अनि म एकदम आर्टिस्ट खबर हेल्दी हुन्ने भनी हेप्पी। सम्पूर्ण नमस्कार। आज हाम्रो काली आमाको चाहिँ बर्थडे छ, म जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो त आमा पो हो त, हामी गिरी गिरी हो नि त, सबिना गिरी अनि शारदा गिरी अनि मेरो त आफ्नै हजुर आमा है। ल है अनि ल अब नमस्ते यहाँहरू सबैजनालाई नमस्ते। मेरो दिदीलाई सर्वप्रथम चाहिँ दिदीलाई धेरै धेरै शुभकामना जन्मदिनको। जसरी अहिले मनाउन पाइयो यसै गरी धेरै वर्षसम्म 100 अझ माथि मनाउन पाइयोस् सकियोस्। दिदी जुन ऊर्जाले तपाईँले यो काम गरिराख्नु भएको छ, यो काममा यसरी हिँडिराख्नु भएको छ, जुन हामीमा भन्दा बढी ऊर्जा म उहाँमा देख्छु,
त्यसले गर्दाखेरि दिदी यो एकदमै कन्टिन्यू मैले देख्न पाऊँ मेरो ईश्वरसँग यही प्रार्थना होइन। अनि हाम्रो यो हल्का रमाइलो टिम विशेष गरी एउटै परिवार जस्तो छ, एउटै मालामा उनेको एउटै मालामा उनेको फुल जस्तै होइन, एउटै माला छ जहाँ चाहिँ हरेकको जन्मदिनमा यस्तै खालको सरप्राइज होइन। मेरोमा पनि त्यस्तै भएको थियो, मैले त्यो कल्पना नै गरेको थिएन, एकैचोटि त्यो केक देखेपछि थाहा पाएँ। त्यसले गर्दाखेरि यो खालको एउटा आत्मीयता छ, एकताको एउटा भावना छ होइन, एउटा परिवारको मेल छ, यो हाम्रो कहिल्यै पनि नछुटोस्। दर्शकहरूले असाध्यै माया गरिदिनु भएको छ, अझै पनि हामी मायाको अपेक्षा गर्छौँ, अझै पनि सल्लाह सुझावको अपेक्षा गर्छौँ। दिदीलाई वान सेकेन्ड ह्याप्पी बर्थडे दिदी। अब हाम्रो कलाकारमा लगभग कलाकारको साथी सक्नुभयो शुभकामना दिनलाई। चाहिँ नि हाम्रो टिम छ कि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली हो प्रकृतिका कोटि कोटि अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल मातृभूमि नेपाल जाति धर्म संस्कृति विशाल अग्रगामी श्रेष्ठ हाम्रो नेपाल। ल राष्ट्रगान सकिएको छ, अन्तिममा सकिएको छ राष्ट्रगान सकिएसँगै जस्तो आज जन्मदिन हो, जन्मदिन जन्मदिनको दिन धेरै कुरा मागिन्छ अरे सोचिन्छ अरे, सिरियलभित्र चाहिँ के माग्नु भएको छ कि यहाँ यहाँ बल्छीलाई भेटिनँ अहिले मैले होइन, अब यहाँ जहिले पनि मिलन हुन सकेको छैन। आमालाई काटेँ कुरा काटेँ, सिरियलभित्र बिहे नगर्दै भए पनि आमाले एउटा नाति माग्नु भएको छ। बुढा आमा बाबाको सम्पूर्ण मेरा देश विदेशमा बहिनी सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरा सम्पूर्ण चाहिँ नि मित्रजनहरूमा अब ज जसले मलाई शुभकामना दिनुभयो उहाँहरूलाई म एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। ल हजुरहरूको पनि जय होस्। मेरो यो जुन हल्का रमाइलोको टिम छ मेरो आफ्नै परिवार हो, यस्तो माया पाएको छु मैले, म अहिले 70 वर्ष भयो भनेर जुन भन्नुभएको छ तर अझै पनि 10-15 वर्ष चाहिँ ऊर्जा दिनुभएको छ, हजुरहरूको सामान्य आउँछु भन्ने मलाई अझै हिम्मत बढेको छ यहाँहरूको माया पाएर, मेरो परिवारको माया भन्दा रोके मैले 10-15 वर्ष होइन आमा, हामी गाउँको यो जुन दाउरामा पकाएको खाना खाएको छौँ, यो माहौलमा हुर्किएका छौँ, यो उकालो ओह्रालो गरेका छौँ, ढुक्क हुनु 110 त ग्यारेन्टी नै ग्यारेन्टी नै होइन, मैले कतिवटा केक काट्नुपर्छ भने हिसाब गरिसकेँ। राजु मास्टर साहबले फुल टिनले लेखेर दिनुहुन्छ, एकदम खुसी लाग्यो किनभने यतिको यतिको हेल्दी होइन, 70 वर्षको मान्छे यतिको हेल्दी माया छ हाम्रो यो टिममा। आफ्नो घरको परिवार बरु अलिकति कोही ठसिने फस्किने होला नि, त छैन छैन, जस्तै अब आमाको उमेर मेरो बुढीको उमेर अझै जान्छ धेरै होइन। अब भनौ न यिनीहरू अब भर्खर केटीकेटीहरू नै छन्, मलाई भन्नु नै केटकेटी उहाँको अब जे होस् अब अदमसी भनौँ त्यही पनि सब एउटै दमदरको जस्तो क्या, यस्तो मिलन छ यही यही चुप्पा यस्ता यस्ताहरूले खाइदिए के हुन्थ्यो तिमीहरू कहाँ छौ ए सिकन केही सिकन आमाबाट सिकाऊ। बल्छीको बर्थडेमा सकेसम्म केटीहरू नबोलाइयोस्, सबैभन्दा समस्या के छ भने सुटिङ पनि गर्दैछौँ होइन, हामीले लगभग भने अब आजको आजको विशेष गरी जन्मदिनको दिन होइन, अब दिदी अलिक केही भावुक पनि हुनुभयो क्या, अझै टेन्सन नगर्नु भनिहाल्नु भयो बिचरा आमा रुनु भयो अनि मैले एकछिन भयो नरुनु आमा के गर्ने यस्तै हो भनेर किन रोको नरुनु न जिन्दगीमा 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 आज फेरि पक्का चाहिँ कुरो
पर्दामा सधैँ हँसाउने हँसिलो मान्छे होइन, सधैँ यस्तै हँसिलो हुनुहोस् है भनिहाल्नु भयो, 110 वर्ष त यत्तिकै यसै गरी नै जाओस्। मलाई कति कुरा अकल आउँछ के काटेर आफ्नो काटेर दिन मिल्ने भए कति वर्ष दिनुहुन्थ्यो होला? मैले 110 भनेपछि मैले त त्यो दिएकै हो क्या, आमालाई भयोस् म चाहिँ घटे हुन्छ कि बरु 10 दिएको होइन 110 घटे केही फरक पर्दैन उसलाई। आमा 10 वर्ष बढी बाँच्नु भनेको होइन अन्तिममा भनिदिनु, जस्तो सबै तपाईँका भाइ बहिनी छोराछोरी हुनुभयो यति वर्ष बाँच्दाखेरि पनि 70 वर्ष त अहिले यसो अरू हेर्ने हो भने त घरमा पिँढीमा बसिरहनु भएको छ, तपाईँ त सिरियल खेल्नु भएको छ, उहाँहरूलाई टिप्स पनि दिनुहोस्। मलाई अहिलेसम्म पनि हुन त अब मैले यो जोक भने चाहिँ होइन, तपाईँ कति 55 पुग्नु भयो भन्छन् क्या मान्छेहरू, अब खिसियाका हुन् कि साँच्चीकै भने हुन् कि त्यो भगवान् जानुस् है। मैले त सुरुमा हाँसेको होइन, हाँसेको कुरा होइन, मैले सुरुमा भेट्दाखेरि हजुर कति 32 भने अनि मान्छेहरू त्यो अनि यसरी अब 60, 65, 65, 66 भनिन्थ्यो नि, अब हो र पनि होइन होला भन्थ्यो, तर त्यो मान्छेहरूले त्यो हौसला दिएर पनि होला आफूलाई झन् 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 होइन उकालो कुद्नुहुन्छ तपाईँ त्यो पनि हो एकदम 55 भनेछन् कि कसरी त्यत्रो उमेर बढाएछ नि त हो तिनीहरू होइन अहिलेको कुरा होइन, त्यसरी सोध्छन् मान्छेहरूले होइन, कालीमा सेम उस्तै एउटै यसको हो नि, सबैलाई म बिदा गर्छु अब किनकि राति हुन लागिसकेको छ। धेरै धेरै धन्यवाद र अन्तिममा फेरि पनि हाम्रो दर्शकको तर्फबाट दिदीलाई धेरै धेरै जन्मदिनको शुभकामना। एकदम हाम्रो आर्टिस्ट खबरलाई पनि सम्पूर्ण दर्शकलाई मेरो एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद र हजुरहरूलाई पनि एकदम शुभकामना छ है। ल अनि ल अब जहाँ जहाँबाट हेर्नुभएको छ कालियामा यही हो 70 वर्ष पुगी, कोहीले 65 भन्छन्, कोहीले 70 भन्छन्, कोहीले के भन्छन्, जे जे भने नि यही रमाइलोमा हावामा हिँडेको छु, जे होस् म ठिक छु, हजुरहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद, यहाँ सबैलाई धन्यवाद, दुःख गरेर हाम्रो कुरा राख्ने समय पाइयो। आर्टिस्ट खबर बसेर हेर्नुहुने सम्पूर्ण आर्टिस्ट खबर हेर्नुहुने सम्पूर्णलाई, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्णलाई म सबिना आचार्यको तर्फबाट नमस्कार धन्यवाद। अब नयाँ बुहारी हुनेवाला छ, उनलाई पनि अलि आशीर्वाद दिनुहोस्, तपाईँको छोरो नक्कले है क्या? केटी नयाँ केटी त देख्ने नै अब त है सब अर्को बाह्र सबिना जहाँ जहाँ पनि दर्शक बसेर हेर्नुहुन्छ उहाँहरूलाई कता र रमाइलो हुन्छ, कसरी रमाइलो हुन्छ र कसरी हँसाउन सकिन्छ यो अब कार्य भइरहेको छ, यसलाई हजुरहरूले अन्यथा नसोधिदिनु होला र जहाँ पनि हेरिरहनु भएको छ हजुरहरू सुरक्षित साथ बसिदिनु होला। ल यति भन्दै बिदा हुन्छु, जय नेपाल। सबैलाई
आमालाई नमस्ते हामी अलि यता छौ आमाको चाहिँ नमस्कार बाबा सम्पूर्ण मेरो आमालाई नमस्ते सबैलाई नमस्ते सबै छोराहरुलाई नमस्कार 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 ल एकदम खुशी ल हामी सबै आमा ह्याप्पी बर्थडे ल ल आमा बाहिर निस्किदाखेरि अब यहाँ के लेखा छ ह्याप्पी बर्थडे काली आमा काली आमा है जे काट्ने जग्गु भनेर त मैले ह्याप्पी बर्थडे काट्नले भनेको हो जग्गु भनेको हेप्पी बर्थडे भन्यो गम्मै गएर अङ्गला यसले चाहिँ जसको हेप्पी बर्थडे भन्यो झम्मै गएर अङ्गला हाल्छ त्यही भएर मैले चाहिँ महिनामा तिनवटा पारेको छु हेप्पी बर्थडे यति खुसी दिनुभयो भनेकै थिएन यति खुसी त खोइ हजुरलाई थाहा छ कि थाहा छैन मलाई लाग्छ इन्डस्ट्रीमा पनि इन्डस्ट्रीभरिमा नेपाली इन्डस्ट्रीभरिमा पनि उहाँ एकदम अग्रज हुनुहुन्छ किन भन्दाखेरि र हाम्रो टिमको त यसरी अग्रज उहाँ चाहिँ 70 वर्ष लाग्नुभयो अहिलेसम्म पनि यो जोस पुग्नुभयो यो जोस जाँगर यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ होइन 70 र हामी लगभग सबैले 70 वर्ष पुरा गर्छौँ हाम्रो बर्थडे काट्न के काट्न पाऊँ होइन त्यति भन्दै आज आमाको चक्कु अगाडि बढोस् भन्दाखेरि नागरिकतामा चाहिँ 11 सालको राखेको छ अब किन झुट बोल्ने होइन नागरिकतामा 7 सालको जन्म हो अब हामीसँग सबैभन्दा पहिला त हामीसँग टाइम छैन सुटमै छौँ त्यो कारणले गर्दाखेरि हजुरले ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु आमा ह्याप्पी बर्थडे टु यु मे गॉड ब्लेस यु वी प्रे अरू 100 30 जोडेर 100 होइन कि अरू 100 भनेपछि 170 वर्षसम्म चाहिँ हामीले यसरी मनाउन पाउँदा हाम्रो पनि उमेर बढ्यो नि त मेरो बर्थडे पनि यही भन्नु भएको थियो मैले बिर्सेछ
ओके दिदी दिदी हुनुहुन्छ पहिला खाऊँ पहिला केक होइन सबैले यो सुटिङमा कति पटक हो दिदीको मनाएको चाहिँ दिदीको मनाइदिएको चाहिँ किनभने यो हाम्रो पहिलो वर्ष चलिरहेछ होइन अनि दोस्रो वर्ष भयो भने सबैको रिपिट हुन्छ पहिलो वर्ष चाहिँ अब लगभग पर्दैछ सबैको भाग होइन ठिक छ अब कति हँसिलो छ सबैको अनुहार हाम्रो ग्रुपमा भात पस्किने बेलामा र केक काट्ने बेलामा धेरैको अनुहार हँसिलो हुन्छ अर्को कुरा छ भात पस्किने बेला एकदम अगाडि जाने मान्छे पनि हो अनि तरकारी बाँड्ने बेला यो जान्छ फेरि सबिना अब बाँड्न जानला हो बिचरा अब अहिले सिन छ अनुहारमा धेरै नलगाइदियो।